नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। जो सक्षम छ पहिलो अवसर उसैले पाउनुपर्छ। शिशु कक्षाबाट कक्षा 1 मा प्रवेश गर्न ससाना बालबालिका समेत परीक्षा दिनुपर्छ। देशमा ठूला भनिएका राजनीतिक दलहरूले आफ्ना उम्मेदवार यति हचुवामा छानिदिन्छन् कि मानौ त्यो दलमा उम्मेदवार छान्ने कुनै विधि नै छैन। दल जस्ता छन् बेला बखत लाग्छ हामी जनता पनि केही कम छैनौं। हत्या आरोपदेखि डाका मुद्दा खेपिरहेकाहरूलाई समेत भोट दिएर जिताइदिन्छौं। अनि राजनीतिक दल जनता भन्दा एक स्टेप अघि बढेर मूर्ति चोरलाई मन्त्री नै बनाइदिन्छन्। देशमा परिस्थिति यस्तै चलिरहेको छ। दर्शक महानुभावहरू, देशमा जस्तो सिस्टम बसालिएको छ यो सिस्टमले सधैँ एक खालको वर्ग स्थापित गरिरहन्छ। गरिबका छोराछोरीलाई सधैँ गरिब बनाउन जानेर नजानेर शिक्षा बिगारिएको छ। शिक्षामाथिको यो हदसम्मको अपराध गर्नेहरू आफै चाहिँ आफ्ना सन्तानहरूलाई विदेश राखेर राम्रो शिक्षा दीक्षा दिलाउँछन्। अशिक्षा अज्ञानतामा रुमलिएकाहरूले गलत र सही मान्छे छुट्याउन सक्दैनन्। यही भएर निकम्माहरूलाई शासन गर्ने ठाउँमा पुर्याइदिन्छन्। भोट भनेको एजेन्डा प्रस्तुत गरेर होइन, पैसाले किनेर पाइने कुरा हो भन्ने माइन्डसेट उम्मेदवारहरूमा पनि छ। यसपटक पनि धेरै ठाउँमा पैसा दिएर भोट किन्ने चेष्टा भएका घटनाहरू सार्वजनिक भए। हातमा जति नै पैसा भए पनि केही ठाउँमा त पैसा पनि काम नलाग्ने स्थिति देखियो। कांग्रेसका नेता शशाङ्क कोइरालाले सांसद बन्न 6 करोड खर्च गर्नु परेको कुरा केही दिन अघि सुनाएका थिए। शशाङ्क कोइराला होइन, यही स्टाइलमा राजनीति गरिरहेकाहरूले सिक्नुपर्ने एउटा पाठ अहिले काठमाडौँमा तयार भएको छ। यो पाठका लागि कुनै शुल्क तिर्नु पर्दैन। ठिक उम्मेदवार राम्रो एजेन्डा छ भने पैसा खर्च नगरे पनि हुन्छ भन्ने सन्देश काठमाडौँ मेयरका स्वतन्त्र उम्मेदवार बालेन शाहको उम्मेदवारीले देखाइदिएको छ। मुखमा समाजवादको कुरा गर्ने तर काम गर्ने शैली चाहिँ ढुङ्गे युगको जस्तो छ भने के काम? समय, सूचना प्रविधि र विकासले कहाँ हो कहाँ फड्को मारिसक्यो। हामी भने अहिले पनि म राम्रो उम्मेदवार हुँ, मलाई भोट दिनुस् भन्दैमा भोट पाइन्छ त? समाजका समस्या देख्न सक्ने, समस्याको समाधान गर्ने भिजन भएका नेता चाहिएको छ। परिवर्तन एकजनाबाटै हुने हो। देश जति सुकै ठुलो होस् प्रधानमन्त्री हुने भनेको एकजना नै हो। दल जति सुकै ठुलो होस् अध्यक्ष हुने भनेको एकजना नै हो। जहाज जति ठुलो होस् मुख्य क्याप्टन एउटै हुन्छ। जब अग्रगमनका नाममा 2 जना अध्यक्ष बनाउन थालिन्छ अनि दुर्घटना पनि नेकपाको जस्तो हुन्छ। देश होस् वा ठुलो योजना, नेतृत्व लिन एउटा व्यक्ति नै काफी हुन्छ यदि त्यो व्यक्ति काबिल छ भने। यसकारण हाम्रो देशलाई पनि एउटा काबिल नेता चाहिएको छ। जनताले पुरा मुलुकको हितमा काम गर्नु भन्ने जनादेश दिएर पठाएको व्यक्ति जब प्रधानमन्त्री हुन्छ अनि उसले 3 करोड जनताको समस्या छाडेर भाइलाई महावाणिज्य दूत, जेठी सासूलाई आयोगको अध्यक्ष, छोरीलाई मन्त्री, छोरालाई मेयर बनाउनतिर लाग्छ भने त्यस्तो प्रधानमन्त्री भएको देश कहिल्यै बन्छ? मरे पनि बन्दैन। सबैलाई मिलाउन खोज्नेहरू नेता त बन्न सक्ला तर देश बदल्ने नायक बन्न सक्दैनन्। देश बदल्नेहरूले सबैलाई मिलाउन खोज्दैनन्। दायाँ बायाँ गर्ने, हिनामिना गर्ने, अपराध गर्नेलाई मिलाएर राख्दैनन्, जेल कोचिदिन्छन्। हाम्रो देशमा त अपराध गरेपछि लुक्न जाने नै दलको छातामुनि हो। अपराधी, गुण्डा, नाइके, बिचौलियाहरूको दलमा रजगज भएपछि व्यावसायिक, विज्ञ, इमान्दारको के हिसाब हुन्छ? प्रत्येक दलमा निहालेर हेर्ने हो भने आधा उधी त शिक्षाका व्यापारी, स्वास्थ्यका व्यापारी, जग्गा प्लटिङवाला, क्रसरवालाहरू नै छन्। कोही खुल्लम खुल्ला यस्तो काम गर्छन्, कोही हिस्सा लिएर स्लिपिङ पार्टनर बन्छन्। देश नै व्यापारी बिचौलियाको हात पर्छ भने धन्दा चाहिँ कस्तो होला त? सत्ता लम्ब्याउन यहाँ कोही संविधान संशोधन गर्न पनि तयार भए, कोही विदेशीसँग नजिक हुन पनि तम तयार भए, कोही त लम्पसार नै परे, कोही ऐन कानुन बदलेर व्यापारी पोस्न पनि रेडी भए। तर यहाँ कसैको सत्ता लम्बिएन। राजनीतिक अस्थिरता त यस्तो भयो कि यसले छिमेकी मुलुक भारतको बिग्रेको राज्य बिहार पनि नेपालसँग फ्लप नै भयो। जनतालाई जे मन पर्दैन नेताहरूले त्यही गर्दै गए। यसकारण पनि राजनीतिप्रति जनताको रुचि घट्दै गयो। यसपटकको चुनावमा खसेको मत प्रतिशत घट्नुमा यो फ्याक्टर पनि एक हुन सक्छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र विशेष गरी यति बेला स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि मतगणना जारी छ र मतपरिणामहरू आउने क्रम पनि जारी छ र दिनभर हामी मिसन 753 अन्तर्गत आम दर्शक महानुभावहरूलाई निरन्तरको अपडेट पनि गराइरहेका छौँ र आजको कार्यक्रम सीधा कुरा जनतासँगमा हामी विशेष गरी यो कार्यक्रमलाई अन्तर्वार्ता विशेष बनाउन गइरहेका छौँ र बीचबीचमा देशका स्थानीय तहका अपडेट पनि आम दर्शक महानुभावहरूलाई गराउने क्रम जारी राख्नेछौँ र यति बेला आज कुराकानीका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ र उहाँको दलका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग। हस्, धन्यवाद। हजुर, अब सामाजिक सञ्जालतिर हलोको प्रचार त खुबै देखिन्थ्यो होइन? चुनाव भयो तर बाकस खोलेर हेर्दा खासै भलो चाहिँ देखिएन। तपाईँको विश्लेषण के हो? यहीँबाट सुरु होइन, हलोको जुन हिसाबले सामाजिक सञ्जालमा देखियो, जसरी हलोको अहिले भोट आएको छ देशभरि, हामीले करिब करिब अहिले देशभरिको भोटको तुलनामा हेर्ने भने हामी 1300मा छौँ र अहिले स्थानीय तह जित्दा अहिले 32वटा करिब करिब तपाईँको पालिकाको रिजल्ट आयो। अहिलेसम्म 4.24% अहिले मत सार्वजनिक भएको छ, अर्थात् गनेर सकियो। त्यसको परिणाम रिजल्ट बाहिर आएको छ 4.24%। त्यो प्रतिशतमा अहिले हामीले 21वटा वडा जितेका छौँ। झन्डै हामीले 3 लाख जति भोट देशभरि काउन्ट भएको छ। करिब करिब 3 लाख भोटमध्ये करिब करिब हामीले 47देखि 50,000 भोट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले हासिल गरेको छ। यो चाहिँ अत्याधिक ज्यादा हो। हामीले पालिकाका प्रमुखहरूमा पनि अहिले पनि हामीले 18वटा ठाउँमा लिड गरिरहेका छौँ देशभरि। अहिले करिब करिब 21वटा वडा जितिसक्यौँ र अर्को सदस्यसहित यदि गर्ने हो भने झन्डै हामीले 100 जना बराबर 93 जना थियो अघि म आउँदासम्म 93 जना सदस्य सहित गरेर हामीले प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टीको चयन भइसकेको अवस्था छ। तर सञ्चार माध्यममा आएअनुसार त यो फरक देखिन्छ नि। अनि सञ्चार माध्यममा के छ भने केही ठुला मिडियाहरूले हामीलाई चाहिँ त्यो देख्दै नदेखे जस्तो त्यो गरेको देखिन्छ। मैले पनि धेरै टेलिभिजनहरू हेरेँ, त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अग्रसरता नलगेको देखाइएको छ। जहाँ कि अहिले हेर्नुहोस् प्रिन्ट मिडियामा हेर्नुहोस् न, जस्तो जति पनि नेपालको प्रिन्ट मिडिया छ, जुन अनलाइन मिडियाहरू छ, त्यो मिडियामा त प्रष्टै देखाएको छ। अहिले अब नामै तोकेर भन्ने हो भने हामीले कपिलवस्तुका 2वटा नगरपालिकामा हामी अगाडि नै छौँ। त्यसपछि गएर हेटौडा नगरपालिकामा पनि हामी अगाडि देखेका छौँ। त्यस्तै गरी दमकमा पनि हामी अगाडि देखेका छौँ। शङ्करापुरमा बिहानसम्म अघि दिउँसो मध्यान्तरसम्म हामी अगाडि छौँ। त्यस्तै त्रिवेणी लगायत देशका 18वटा भन्दा बढी हामी लिड गरेका छौँ। तर केही ठुला मिडियाहरूले चाहिँ त्यो कहीँ कतै देख्दै नदेखेको, अब रापरपाको वडा अध्यक्ष जित्यो 1 जनाको नाम लेखेर अघि पोस्ट गर्दै थियो, जबकि हामीले 21वटा वडा जितिसकेको अवस्था छ। भनेपछि यो चाहिँ कहीँ न कहीँ रापरवालाई चाहिँ मूलधारको पार्टी होइन भन्ने एउटा चाहिँ मिडियाले गरेको चाहिँ त्यो चाहिँ एउटा अपव्याख्या हो कि भन्ने लागेको छ। तर हामीलाई जनताले पत्याएका छन्, हामीलाई जनताको अहिले समर्थन छ। झन्डै अहिले 4.24% तपाईँको अहिले भोट काउन्ट भइरहँदाखेरि करिब करिब हामीहरूले 20देखि 21वटा वडा जित्नु, झन्डै 100 बराबर जनप्रतिनिधिहरू चयन हुनु, झन्डै 50,000को बराबर हामीहरूको तपाईँको भोट आउनु। ठिक छ, अब तपाईँले गरेको दाबी त मतपरिणाम अब सबै आइसके पछाडि छताछुल्ला होला होइन, अहिले त घोषणा गरिसकेको छ त। ठिक छ, अब म एउटा अर्को प्रश्न के गर्न चाहन्छु भने विशेष गरी आफ्ना उम्मेदवारलाई कसम खुवाउने होइन, अग्रिम राजीनामा पत्र लेखाउन लगाउने जस्ता किसिमका एउटा पपुलिस्ट कुराहरू तपाईँका अध्यक्षले गर्नुभएको थियो होइन? त्यसले एउटा लहर त ल्यायो, एक किसिमको एउटा क्रेज त देखियो, त्यो पनि एउटा चर्चाको विषय बन्यो। तर भोटै हाल्ने तहसम्म त पुर्याएन नि त्यसले होइन? अहिलेको अवस्थालाई हेर्दा त्यसो भन्न मिल्दैन। रापरपाले अघिल्लो पटकको चुनावको नतिजा हेर्दा पनि हुन्छ, रापरपाले अघिल्लो पटक 7% भोटहरू खसेको, 7% भोटको त 284 जना जनप्रतिनिधि सदस्यसहित रापरपाले जितेको छ। अब अहिले 4.24% भोट काउन्ट हुँदाखेरि नै झन्डै 100 जनाभन्दा बढी 100 जना बराबर जनप्रतिनिधि आइसक्यो। अब यही रेन्जमा यदि हामी अगाडि गयौँ भने, यही रेन्जमा जब अहिले जुन हाम्रो रेन्ज छ त्यही अनुसार यदि हामी अगाडि बढ्यौँ भने झन्डै 500 वडा अध्यक्ष हामीले जित्ने देखिन्छ। झन्डै तपाईँको 30भन्दा बढी पालिका र नगरपालिकाको प्रमुख हामीले जित्ने देखिन्छ। र झन्डै तपाईँको हाम्रो सदस्यताका कुरा गर्ने हो भने 3000 देखि 3500 तपाईँको जनप्रतिनिधिहरू सदस्यसहित गरेर
राष्ट्रिय प्रजातन्त्र पार्टीको आउने आकलन अहिले देखिन्छ। तर भोटका हिसाबमा भन्ने हो भनेपछि हामी करिब करिब 13औं स्थानमा चाहिँ अहिले छौँ देशैभरि अहिले पनि भोटका हिसाबले प्रतिस्पर्धाका हिसाबले कहीँ दोस्रो स्थानमा छौँ, कहीँ 13औंमा छौँ, कहीँ लिड गरिरहेका छौँ। तपाईँले कुनै पनि स्थानीय तहमा कहीँ कहीँ नहोला, तपाईँले हेर्दा हुन्छ रापरपा 13औं छ भन्ने हुन्छ। र मतका हिसाबले यही अनुसारको मत यदि हामीले अब पनि हाम्रो जनता हाम्रो जहाँ जहाँ रापरपाको गढ भएको छ त्यतातिर त काउन्टिङ प्रायः भएकै छैन। यो अनएक्सपेक्टेड जहाँ रापरपाको पहिला भ्यू नै थिएन त्यहाँबाट यो रिजल्टहरू आइराखेको छ। तर मान्छेहरूले के भनिरहेका छन् भने फलाम काट्ने फलामले भने चाहिँ विशेष गरी तपाईँहरूका लागि कमल थापाको रापरपा नेपाल चाहिँ एउटा भिलेन भएर निस्कियो। सम्भावना होइन, 0 सम्भावना थियो। उहाँहरूको न 10वटा भोट पनि छैन त्यसमा हामीलाई काट्न सक्ने, त्यो सम्भावनाभन्दा बाहिरको कुरा हो। र हामीलाई चाहिँ गठबन्धनले असर पारेको हो। यदि गठबन्धन नभएर अब तपाईँ आफै भन्नुहोस् न, अघिल्लो चुनावमा 6औं कि 7औं भएको दल, एउटा राष्ट्रिय पार्टी नभएको दल आज सिङ्गो देशको सत्ता हाँकेका गठबन्धनका विरुद्धमा एक्लै खडा छ। त्यो पनि 21वटा वडा जितेको छ, त्यो पनि 4.24% भोट ल्याउँदाखेरि, भोटको तपाईँको परिणाम सार्वजनिक हुँदाखेरि झन्डै तपाईँको अहिले 12देखि 13% के ल्याएको छ, खसेको गनेको भोटमध्ये त्यो भोट ल्याएको छ। अहिले हाम्रो 13% भोट आएको छ टोटल काउन्ट भएको भोटमध्ये। अब यही अनुसार यदि रुझाना अनुसार यदि हामी अगाडि बढ्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो स्थानीय तहको चुनावमा 15देखि 20 लाख भोट ल्याउने देखिन्छ। ठिक छ, अब कमल थापाको प्रसङ्ग यहाँनिर आइसक्यो होइन। कमल थापा जस्ता हिन्दूवादी राजावादी जस्ता मान्छेहरूलाई तपाईँहरूले टिकाउन सक्नु भएन है? अब हामीले टिकाएको होइन, म त छँदा पनि थिइनँ। मेरो व्यक्तिगत कुरा यदि गर्ने हो भने उहाँ गइसकेपछि नै हामी पार्टीमा प्रवेश गरे हो। र अर्को कुरा के लोकतन्त्रमा चाहिँ अर्थात् प्रजातन्त्रमा चाहिँ एउटा कुरा चाहिँ जबरजस्त हुन्छ, कसैले यदि चुनाव हारिसकेपछि त्यो हारलाई स्वीकार गर्नु प्रजातन्त्रको सबैभन्दा ठुलो मूल्य र मान्यता हो। कमल थापा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँको राम्रो काम होला, सबै होला, कस्तो होला, त्यो सबै देश र जनता र पार्टीभित्रका प्रतिनिधि र पार्टीभित्रका नेता कार्यकर्ता र सिङ्गो देशका जनताले त्यसको मूल्याङ्कन गर्ने कुरा हो। यो मूल्याङ्कन मैले गर्नुपर्ने कुनै आवश्यकता पनि ठान्दिनँ र गर्न जरुरी पनि म ठान्दिनँ। तर एउटा चाहिँ भन्ने कुरा के हो भने चुनाव हारिसकेपछि हारलाई स्वीकार गर्नु प्रजातन्त्रको मूल्य र मान्यताभित्र पर्छ। त्यो उहाँले हार स्वीकार गर्नु पर्थ्यो र पार्टीमा बस्नु पर्थ्यो भन्ने चाहिँ धेरै नेताहरूको आकलनमा छ। अब उहाँहरू बिचमा र अर्को कुरा प्रजातान्त्रिक प्रक्रिया नै नमान्ने भएपछि त त्यो पार्टी फुटेको होइन। अब कोही व्यक्ति जान्छ भनेपछि त्यो विषयवस्तु रहँदैन, भोलि अन्य कोही व्यक्ति जाला, कोही व्यक्ति आउला, कोही व्यक्ति हिँड्ला। एउटा देशको ठुलो पार्टी भइसके पछाडि त्यो प्रक्रिया चलिरहन्छ। यसलाई कुनै अपवाद मान्नुपर्ने, कुनै अप्ठ्यारो मान्नुपर्ने कारणै देखिँदैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अहिले उदय भएको छ यो असामान्य उदय छ। हामीले 2 महिनाको मेहनतमा हामीले यो रिजल्ट हात पारिरहेका छौँ। जम्मा 2 महिनाको रिजल्टमा हामीले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब मेरो जुम्लामा त अचम्मको भएको छ। झन्डै 25 वर्ष अगाडिसम्म रापरपा निल भएको ठाउँमा पहिलो विजय चाहिँ जुम्लाबाट सुरुवात भएको छ। अहिले करिब एउटा वडामा जित्ने तत्कारमा छ, 1-2 भोटको तलमाथि हामी लिड गरिराखेका छौँ। भनेको देशैभर 2 महिना जुन किसिमको एउटा देश दौडा गर्नुभयो त्यसैको परिणाम चाहिँ अहिले आइरहेको होइन। त्यो पनि भयो र अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन नेतृत्व छ, नेतृत्वसँग जुन हामी युवाहरूको अहिले जमात भयो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो अस्ति भन्ने गर्थे राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति बुढाहरूको पार्टी हो, अलिकति एक हिसाबले हेर्ने हो भने एज गएका मान्छेहरू छन्, युवा जनशक्ति छैन भन्ने एउटा बजारमा सुनिन्थ्यो। तर अहिले ठ्याक्कै उल्टो भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी युथहरूको पार्टी बनेको छ। बरु अन्य पार्टीहरू चाहिँ तपाईँको अलिकति अब एक हिसाबले भने पेन्सन भत्ता खाने उमेरका बाजेहरूले हाँकिराख्नु भएको छ। बिल्कुलै फरक भएको छ। अब यसको अहिले स्थानीय तहमा चाहिँ अर्को गठबन्धन नभएर एक्लै लड्दा भए मैले धेरै ठुलो कुरा गर्न पनि सुहाउँदैन। तर कङ्ग्रेसले हामीसँग टक्कर लिनुपर्ने अवस्था आउँथ्यो होइन। हामी कङ्ग्रेस र एमाले बिचमा टक्कर अब हुन्थ्यो। अब अहिलेको रुझाना र मतगणना र तपाईँको रिजल्ट अनुसार हेर्ने माओवादी त हामीभन्दा धेरै पछाडि छ। एकीकृत यस्तो अझै कहाँ पछाडि छ। उनीहरूले पालिका मात्र जितेका छन्, भोट छैन उहाँहरूको। निर्विरोध जितेका छन्। जहाँ तपाईँको 800 भोट छ मनाङमा, जहाँ तपाईँको हुम्लामा भोटै छैन, 25-30वटा भोट छ, जहाँ तपाईँको आएर डोल्पामा जम्मा 100वटा भोट छ। त्यस्तो ठाउँमा आफै स्वघोषित गरेका छन् त्यहाँ। ठिक छ, अब तपाईँहरूसँग भएको एन्टी करेन्ट एजेन्डा भनेको हिन्दुत्व र राज संस्था हो विशेष गरी र जनताको भ्रष्टाचार मुक्त समाजको निर्माण हाम्रो मुख्य एजेन्डा हो। ठिक छ, यी 2 एजेन्डा तब मात्रै पुरा हुन्छन् जब जनआन्दोलन वा 2/3 मत तपाईँहरूले पाउनुहुन्छ होइन। तपाईँहरूको बाटो 2/3 हो कि अथवा के हो त यो पनि स्पष्ट? हाम्रो अहिले बाटो 2/3 हो, किनभने हामीले हिंसा गर्दैनौँ। पहिलो कुरा हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी या हामीसँग नेपाली जनता
दुईटा कुरामा आस्था राख्दछौँ। आज जुनसुकै पार्टी जुनसुकै दल भए पनि पहिलो कुरा हामी केमा आस्था राख्छौँ भने यो बुद्ध भगवानको देश हो, शिवको आराधना र देवभूमि हो, यो देवताहरू बस्ने भूमि हो। दोस्रो कुरा बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आर्जित बनेको देश हो। हामी धार्मिक रूपमा तपाईँको हिंसा मन नपराउने भए हुनाले हामी हिंसात्मक गतिविधि गर्दैनौँ भनेर हामी लागेका छौँ। हामीले जनआन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, मान्छे मार्ने काम चाहिँ हामीबाट कदापि हुँदैन। हामी चाहिँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको देशमा छौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशसँग आर्जेको देशको सिद्धान्त बोकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली माटो र जनता सुहाउँदो सिद्धान्त बोकेको पार्टी हो। यो पार्टीले कहिले पनि हिंसात्मक गतिविधि गर्दैन। हामी दुई त्यहीँको बाटोमा अगाडि बढ्छौँ। ठिक छ। अब मानव आगामी संसदीय निर्वाचनमा चाहिँ तपाईँहरूले 20 सिट ल्याउनु भयो होइन? सत्ता समीकरणमा कहिले चाहिँ तपाईँहरूले 20 सिट पनि एउटा महत्त्वपूर्ण मानिन्छ होइन? कहीँ कतै एउटा 20 सिटको पनि निकै ठुलो महत्त्व रहन्छ। त्यो 20 सिट बिना सरकार बन्नै नसक्ने अवस्था आयो भने तपाईँहरू चाहिँ विशेष गरी हामीलाई यी मन्त्रालय चाहिन्छ भनेर भन्नुहुन्छ कि अथवा यी एजेन्डामा चाहिँ पहिले सहमति गरौँ भनेर भन्नुहुन्छ? के हुन्छ त? पहिलो कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले 20 भन्दा ओभरै ल्याउँछ अहिलेको अनुमान जाने हो भने। स्थानीय तहको रिजल्टले मात्रै हेरेर यसलाई समानुपातिकमा डाल्ने हो भने समानुपातिक स्थानीय तहमा जति हामीले भोट ल्याउँछौँ त्यसको 2 गुणा बढी आउँछ। हाम्रो अनुमान र जनताको अनुमान त्यो छ। किनभने सामान्य अहिले स्थानीय तहमा हामीले के गरेका छौँ, उम्मेदवारहरू छनौट गर्न हामीलाई समय भएन। एकताको महाधिवेशनपछि अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलज्यू भएको करिब 2-3 महिना 3 महिनाभित्र भयो र हामी पनि सहभागी भएको र हामीले एकता गरेको फागुन 6 गते हो। फागुन 6 गतेदेखि तपाईँको चैत 27 गतेसम्म आइपुग्दाखेरि झन्डै मैले 108वटा आमसभा गरियो भनेपछि हामीलाई एक दिन पनि त्यो फुर्सद भएन। हामीले त्यो मिलाउने त्यो फुर्सदका बावजुद पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार भेटिँदैन थियो बजारमा, खोजेर ल्याएर राख्नुपर्ने अवस्थामा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय हासिल गरेको छ। झन्डै अहिलेका एकीकृत एस र नेकपा माओवादीभन्दा रापरपा अगाडि छ। अहिले गठबन्धन नभइदिएको भए त काङ्ग्रेसको टकरावमा छ भनेपछि आउने सङ्घीय चुनावमा त यसको 2 गुणाले भन्दा पनि बढी हुन्छ। 2 गुणा बढी हुने बित्तिकै समानुपातिक संसद मात्रै हाम्रो 26 देखि 30 हुन्छ। अब प्रत्यक्ष नजित्ने भन्ने हुँदैन। हाम्रो रुजना अनुसार हामीले 50 भन्दा एबोभै आउँछ। ठीक छ। त्यो सिट प्राप्त गर्नु भयो भने तपाईहरु पदका लागि बार्गेनिङ गर्नुहुन्छ? हामी पदका लागि गर्दैनौँ, एजेन्डाका लागि गर्छौँ। हामीले जुन एजेन्डा अहिले जनताको उठाएका छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र वैदिक सनातन बुद्ध सहितको हिन्दू राष्ट्र, भ्रष्टाचार मुक्त नेपालको परिकल्पना र अर्को कुरा चाहिँ हामीले सांसदहरू मन्त्री बन्न नपाउने जुन प्रावधान छ यो प्रावधान र अर्को राष्ट्रपति चाहिँदैन, हामीलाई संविधानभित्र बस्ने राज संस्था चाहिन्छ। केका लागि भने एकताका लागि, सिङ्गो यो देशको भविष्यका लागि, यो मुलुकको आस्थाका लागि र विश्वभरि नेपालीहरूको पहिचानका लागि। तर विगतलाई हेर्ने हो भने गाई र भाइका नाममा चाहिँ कमल थापाले राम्रै मत ल्याउनु भएको थियो होइन? त्यो मतलाई चाहिँ उहाँले सत्ताको भर्याङ मात्रै बनाउनु भयो भन्ने किसिमको आरोप छ। त्यो त यस्तो कर्म गरेपछि त्यसको फल भोगिन्छ। अब त्यो त अहिले नेपाली जनताले देखिसक्नु भएको छ। सम्भवतः उहाँले त्यो नगरिदिएको भए आज कमल थापा नेपाली राजनीतिकमा अहिले रापरपा सानो दल भएर हिँड्नुपर्ने अवस्था रहँदैन थियो। रापरपा पनि यो देशको एउटा शक्ति बन्थ्यो। रापरपाले पनि यो देशलाई मुलुक रूपान्तरण गर्थ्यो। धेरै जनताको जनजीवन परिवर्तन गर्न सकिन्थ्यो। आज भोकभोकै जनता विदेशमा काम गर्नुपर्ने अवस्था रहँदैन थियो। तर त्यो कर्मको फल उहाँले कर्म राम्रोसँग गर्नु भएन, त्यसको परिणाम आयो। भोलि हामीले पनि यदि कर्म राम्रो गरेनौँ भने त्यसको परिणाम हामीले भोग्नुपर्छ। तर हामी सम्भवतः कर्मलाई कहिले पनि दुष्कर्ममा बदल्दैनौँ भनेर हिँडेका छौँ र त्यो हुनेवाला छैन। ठिक छ ज्ञानेन्द्रजी, अर्को कुरा नि विशेष गरी अब तपाईँहरू चाहिँ अहिलेको व्यवस्था मान्छु भनेर दर्ता हुनुभएको छ होइन? बाहिर चाहिँ राज संस्था ल्याउँछौँ भनेर पनि हिँड्दै आउनुभएको अवस्था छ। अब राजा ज्ञानेन्द्रले नै गणतन्त्रलाई चाहिँ स्वीकार गरिसकेको अवस्थामा तपाईँहरूले बल गरेर हुन्छ र भने? होइन, राजा ज्ञानेन्द्र सरकारले गणतन्त्र स्वीकार गरे पनि हुनुहुन्न, नेपाली जनताले स्वीकार गरेको अवस्था पनि होइन। र यदि त्यो तपाईँलाई विश्वास लाग्दैन भने आज यही टेलिभिजनबाट म भन्छु, हिम्मत र दम छ भने जनमत सङ्ग्रह गर। हजुर, जनमत सङ्ग्रह गरेर जुन रिजल्ट आउँछ त्यो रिजल्टका साथ अगाडि बढौँ। जनमत सङ्ग्रह नगर्ने होइन, अनि तपाईँको विदेशीका एजेन्डामा हिँड्ने अनि आफैलाई आफै त्यो गर्ने प्रवृत्तिले आज के पाएँ? आज देशको 17 खर्ब वैदेशिक ऋण छ। हरेक नेपाली आज विदेश जानु परेको छ। आज के खाउँ भोलि के खाउँ भन्ने अवस्था छ। तिनै देश र जनताका लागि गर्ने हो भने त जो पनि अब टप पोजिसनमा बसोस्, राजा बसोस् अथवा राष्ट्रपति बसोस्, यसले के फरक पार्छ? यसमा फरक पर्छ। जसरी कसरी फरक पर्छ भने कुनै पनि देश विकास हुने भनेकै राजनीतिकले हो, कुनै पनि देश अविकसित बन्ने पनि राजनीतिकले हो।
राजनीतिकमा यस्तो हुन्छ कि हामी कुन देशमा बसेका छौँ भन्ने कुरा हामीले अहिले बुझ्न आवश्यक छ। हाम्रो देश कस्तो अवस्थामा छ भने तरुलो, दुई ठुला ढुङ्गा बिचको तरुलो। यहाँ विदेशीको हस्तक्षेप प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पहिला थियो, अहिले प्रत्यक्ष रूपमा परिरहेको छ। अहिले त्यसको असर हाम्रो इकोनोमीमा परेको छ। नेताहरू तपाईँको विदेशीको चाकडी गर्नाले अहिले के भयो, हाम्रो आयातभन्दा निर्यातभन्दा आयात झन्डै 300-400 गुणा बढी भएको छ। हाम्रो पुरा करेन्सी छैन, आज देशमा रोजगार छैन, भएका कल कारखाना साराका सारा बन्द। हिजो राजाले बनाइदिएका कल कारखाना 44वटा संस्थान, हेटौडा टेक्सटाइलदेखि लगेर बालाजु औद्योगिक केन्द्रदेखि साराका सारा ध्वस्त पारियो, साराका सारा विदेशी सामान प्रयोग गर्ने गरियो। अहिले तपाईँ र मैले प्रयोग गरेका सामान पनि नेपाली होइनन्। यस्तो अवस्थामा राजनीतिकले पुर्यायो र यो राजनीतिले आज कुनै व्यापारीले नजिकै बसेर व्यापार गर्छौँ भन्दाखेरि आज पार्टीका कार्यकर्ताहरूले चन्दा नदिँदासम्म व्यापारीले यहाँ व्यापार गर्न सक्दैन। हामी त एउटा विदेशीले सामान उत्पादन गर्ने, हामीले त्यो सामान खरिद गर्ने, हामीले यहाँ बच्चा बच्ची जन्माउने, छोराछोरी हुर्काउने, अनि ती बच्चा बच्चीलाई विदेशीको नोकर र दास बनाउने। एउटा सेरगेट मदर जस्तो, यस्ता स्लमडक र एउटा तपाईँको आएर यो झुपडी जस्तो, एउटा तपाईँको आएर यो स्लमडक एरिया जस्तो बनाएर आज देश बर्बादतिर छ। र यसलाई परिवर्तन गर्नका लागि राजनीतिक रूपान्तरणको परिवर्तन हुन चाहिन्छ। राजनीतिक रूपान्तरण बिना देशको कुनै पनि विकास हुँदैन। संसारका कुनै पनि देश आज राजनीतिक रूपान्तरण बिना परिवर्तन भएका छैनन् भने नेपाल रूपान्तरण हुन्छ भनेर कसैले यदि भन्छ भने ठिक छ। ज्ञानेन्द्रजी, जस्तो अब तपाईँ चाहिँ सुशासनका बारेमा, भ्रष्टाचारका विरुद्धमा चर्को भाषण गर्नुहुन्छ, यस विषयमा बोल्नुहुन्छ होइन, तर तपाईँकै विषयमा पनि धेरै मानिसहरूले प्रश्न उठाए जो तपाईँलाई अवगत पनि छ होइन। विशेष गरी हिजो अस्तिसम्म तपाईँ साइकलमा चाहिँ आफ्ना उत्पादनहरूको प्रवर्धन गर्दै हिँड्ने मान्छे, तर अहिले 60 देखि 70 लाखको गाडी आफै चढ्नुहुन्छ भन्ने कुरा छ, यो आरोप छ नि? त्यो झुटो कुरा होइन। यो मैले रिपोर्टर्स क्लबमा सार्वजनिक पनि गरेको छु। मैले अहिले चढेको गाडी फोर्डको फिगो हो। त्यो गाडी थर्ड ह्यान्ड, फोर्थ ह्यान्ड, फिफ्थ ह्यान्ड गाडी हो। 4-5 जनाले चढिसकेपछि, किन अघि हिसाबले भन्ने भने 5 जना मान्छेले चढिसके पछाडिको गाडी हो। त्यो गाडी तपाईँको अहिले पनि तपाईँको त्यसको सेकेन्ड ह्यान्ड भयो भने 10 देखि 11 लाख पर्छ, अनि तेस्रो चौथो ह्यान्ड भयो भने 6 देखि 7 लाख पर्छ, अनि यो 5औँ ह्यान्ड भइसके पछाडि यसको 5.5 देखि 6 लाखको रेन्जमा पर्छ। कतिमा खरिद? अनि मैले 5,25,000 खरिद गरेको गाडी हो यो। अनि त्यो गाडी छोड्छु। मैले आफ्नो इन्कम स्रोत देखाएको छु, रिपोर्टर्स क्लबमा सार्वजनिक गरेर देखाएको छु। अनि हिजो म साइकल चढेर हिँड्ने मान्छे पनि होइन। म भारतमा दिल्लीमा CA पढ्न गएको मान्छे हो। हिजो म व्यापार गर्ने मान्छे हो, बिजनेस गर्ने मान्छे हो। हिजो यो राजनीतिकमा आउनभन्दा अगाडि मैले 17 जना कर्मचारीहरू चलाएर व्यापार गरेको मान्छे हो। यो जुन हिसाबमा बाहिर हल्ला गरिएको छ यो सबै झुटा कुरा हुन्। र अर्को कुरा, कसैले व्यापार गरेर आफू पालिन्छु भन्न पाउने उसको अधिकार छ। आज पनि मैले अस्ति रिपोर्टर्स क्लबमा मेरो सम्पत्तिसम्म सार्वजनिक गरेको छु। नेपालको त्यो व्यापार बिजनेसमा लागेको मान्छे एकछिन यदि मैले आज तपाईँले क्वेसन सोध्नुभयो, यो क्वेसन प्रचण्डलाई पनि सोधिदिनु होला, यो क्वेसन केपी शर्मा ओलीलाई पनि सोधिदिनु होला, यो क्वेसन गगन कुमार थापा दाइलाई पनि सोधिदिनु होला, यो क्वेसन शेरबहादुर देउवालाई पनि सोधिदिनु होला। तर उहाँ नेताहरूलाई म अहिले एउटा कुरा खुला रूपमा मैले भन्छु, मैले त मेरो सम्पत्ति सार्वजनिक गरेँ, लु खोजेर देखाउँ, ल हिम्मत र दम छ, तपाईँहरू एकजनाको सम्पत्ति सार्वजनिक गरिदिनुहोस् न। र मैले कमाएको सम्पत्ति आजका दिनसम्म मैले 1 रुपियाँ भ्रष्टाचार यदि कसैको गरेको छु भने प्रमाणित गरेर देखाउनुहोस्। र कसैले झुटो आरोप मात्र होइन, मेरो अगाडि आएर आरोप लगाए पनि हुन्छ, त्यसको खण्डन गर्न सक्ने क्षमता र 1 रुपियाँ मात्र भ्रष्टाचार गरेको यदि कहीँ भेटियो, कसैले आरोपको यदि प्रमाणित भयो भने म राजनीतिक जीवनबाट सन्यास लिन्छु। त्यत्रो अब विशेष गरी तपाईँ व्यवसायमा लागेको मान्छे, त्यत्रा कर्मचारीहरू परिचालन गरेको मान्छे भनेर भन्नुहुन्छ होइन, तर एकाएक यो ठिक छ, जति भयो नि कर्मचारी परिचालन गर्नुभयो, व्यवसाय राम्रै गरिरहनु भएको थियो, तर एकाएक यो राजनीतिमा प्रवेश गर्नुपर्ने यो आवश्यकता चाहिँ किन आइपर्यो? होइन, अहिले हामी कुन अवस्थामा छौँ भन्ने कुरा पहिला बुझौँ। मुख्यतया अहिले तपाईँको पनि भविष्य छैन। तपाईँले टेलिभिजन जति कुरा गरे पनि अहिले टेलिभिजनको कार्यक्रम छोडेर तपाईँ घर जानुभयो भने एकछिन सोच्नुहुन्छ, भोलि मेरा छोराछोरी कसरी पढाउँला, कसरी खाउँला, कसरी बसौँला। आज हरेक नेपालीको जीवन सुखकर छैन। आज तपाईँले करोडौँ रुपियाँ कमाए पनि यो देश सुरक्षित छैन, किनकि अलिकति तपाईँ बिरामी हुनुभयो भने अस्पतालमा गएर एकछिन तपाईँ बेडमा पर्नुभयो भने तपाईँ 1 महिना अस्पताल बस्नु भने तपाईँको सम्पत्ति आधा हुन्छ। तपाईँका छोराछोरी आफ्ना आकांक्षाहरू तपाईँका छोराछोरीहरू सहज रूपमा जीवन बिताउन सकिँदैन। तपाईँहरूले यहाँ सुन्नुहोस्, तपाईँका छोराछोरीहरू 2 देखि 3 जना लाएर जस्तो समाजले पढाएको छ त्यो अनुसार स्कुल पढाउनु भयो भने तपाईँको तलब भत्ताले केही पनि पुग्दैन। अनि हरेक मान्छेको जीवन आज के छ, अनसिक्योर छ। हामी राज्यलाई 298% कर तिरिराखेका छौँ, तर राज्यले हामीलाई केही पनि दिएको छैन।
भने एकजना नेपालीको पनि जीवन आज सुरक्षित छैन। यो सुरक्षित जीवन बनाउनुपर्छ। हाम्रो मुलुक बन्यो भने म व्यक्ति बन्ने हो, यदि मुलुक बनेन भने कहिले पनि व्यक्ति बन्दैन। त्यो कसरी सम्भव छ? सम्भव छ। उदाहरणका लागि यदि मुलुक बनेन, व्यक्ति बन्यो श्रीलङ्का, आज हालत के भयो? सबै व्यक्ति टाटपल्टे। अघिल्लो दिन 3 करोड पैसा एकै रातमा 300 रुपियाँको भ्यालु भएन। यहाँ कसरी बन्छ भनेपछि राजनीतिक व्यवस्थामा सुधार हौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, भ्रष्टाचार मुक्त समाजको निर्माण गरौँ, यस्तो खर्चिलो निर्वाचन नगरौँ, तडक भडकको निर्वाचन नगरौँ। अनि त्यसपछि गइसके पछाडि जति पनि व्यवसायीहरू छन् ती व्यवसायलाई अगाडि बढाउँ। र अर्को कुरा, विदेशबाट आउने सामानको तपाईँको एन्टी डम्पिङ ट्याक्स लगाउँ, कर लगाउँ, नेपाली सामानको उत्पादनलाई अगाडि बढाउँ। राजनीतिक रूपमा पुरै देशलाई राजनीतिक र अबको राजनीतिक भनेको अर्थ राजनीतिको आवश्यकता छ। श्री मार्क्सवाद, लेनिनवाद र विचारवादले यो देश बन्दैन भन्ने कुरा करिब करिब प्रमाणित भइसक्यो। भनेको अब तपाईँले जुन कुरा गर्नुभयो नि, अर्थ राजनीतिक आवश्यक छ। अबको राजनीतिसँग इकोनोमी जोड्नुपर्छ, एक हिसाबले अर्थतन्त्रलाई जोडेर लानुपर्छ। ठिक छ, तर अब देश बनाउने यति ठुला ठुला कुरा तपाईँले गरिरहनु भएको छ, तर तपाईँकै पार्टी चाहिँ राष्ट्रिय पार्टी बनेको अवस्था छैन। राष्ट्रिय पार्टी नबन्ने पार्टी तपाईँ छान्ने अनि देश बनाउने सम्भावनाका कुरा कसरी सम्भव छ? संसारको सबभन्दा ठुलो के थियो भने 3 वर्ष अगाडि म त एक्लै थिएँ नि, होइन? तर पनि एक्लै पनि मैले मेरो हिम्मत लगाएको थिइनँ, म एक्लै लडिरहेको थिएँ। आज सिङ्गो पार्टी छ, पार्टी लडिरहेको छ। हामीले विचार मिल्नेसँग एकता गर्नुपर्छ, जसले अनुशासन कायम गर्छन् तिनसँग एकता गर्नुपर्छ। कुनै पद प्रतिष्ठा र सत्ता र शक्ति कहिले पनि स्थायी हुँदैनन्। आज भएका शक्तिहरू एकैछिन भोलि लुज हुन सक्छन्, तर इमान्दारको बाटोमा हिँड्यो भने सधैँ तपाईँ हामीले चाहेको हाम्रो उद्देश्य र लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। त्यही अनुसार हामी के गर्यौँ, उद्देश्य र लक्ष्यका साथ राजेन्द्र प्रसाद लिङ्गदेलको विजय भइसकेपछि एउटा इमान्दार व्यक्तिको नेतृत्वमा यो देशलाई परिवर्तन गर्न सकिन्छ भनेर हामी काँधमा काँध हालेर अगाडि बढेका छौँ। 2 महिनाको एउटा सानो 2 महिनाको सानो अर्थक प्रयासपछि आज मै हुँ भन्ने बादशाहलाई टक्कर दिइरहेका छौँ। यही हो हाम्रो। तर तपाईँको पार्टीका नेताहरू पटक पटक मन्त्री बने, खै त सुशासन कायम भएको खै, भ्रष्टाचार कम भएको खै, जनताका लागि गरेको काम खै, एकै गरेर भन्न सक्नुहुन्छ 5वटा राम्रो काम भन्न सक्नुहुन्छ तपाईँको पार्टीको? तपाईँले भनेको कुरा म स्वीकार्छु, राम्रो गरेका छन् म भन्दिनँ, नराम्रै गरेका छन्। ती मान्छेहरू रिप्लेस हुँदैछन्, केहीले त छोडेर गए त मैले देखिहाल्नु। आज राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै व्यक्ति र कुनै दलको पार्टी होइन। यो राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै आस्था र विचार मात्र होइन। अब भनेको 2टा विचार मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको छ। भ्रष्टाचार नगर्ने, राजनीतिलाई कमाइ खाने भाँडो नबनाउने, यो देशमा साँच्चै विकासको काम गर्छु, छातीभित्र हात राखेर यो मुलुक बनाउँछु भन्ने सोच भएका मान्छेहरूको एउटा समूह हो यो राष्ट्रिय प्रजातन्त्र पार्टी। यही पार्टीभित्र पनि नराम्रा मान्छे छन् भने छोडेर गए हुन्छ भनेर स्वयं अध्यक्ष र मैले ठुल्ठुला आमसभामा घोषणा गरिसकेका छौँ र केहीले छोडेर पनि गएका छन्। अन्य पार्टीमा भएका राम्रा मान्छेहरू आज हाम्रो पार्टीमा आएर पार्टी बनाएका छन्। उदाहरणका लागि अहिले ओम सत्या गाउँपालिका रूपन्देहीमा जो वडा अध्यक्षले खाता खोल्नुभयो, उहाँ हिजो नेकपा माओवादीको कार्यकर्ता हुनुहुन्थ्यो, आज आएर जित्नु भएको छ। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रत्येक कार्यकर्तालाई 1 रुपियाँ खर्च नगर्न भनेको छौँ। पैसा नखर्च गरिकन चुनाव जित्दा, तडक भडक नगर। हाम्रा स्टेजहरू तपाईँले देख्नुभएको छ नि, हामीले जति सकिन्छ त्यति गरेका छौँ। आजसम्म 1 रुपियाँ पैसा खर्च नगर भनेका छौँ। तर आज विडम्बना के भएको छ, हिजो कोभिडको बेला हामी स्वास्थ्य सामग्रीहरू, राहतका सामग्री बाँड्थ्यौँ कि सबै जनताहरू मिलेर, हामी समाजसेवीहरू मिलेर, अभियन्ताहरू मिलेर। त्यतिखेर नेताहरूले बाँड्दैनथे अनि मलाई अचम्म लाग्थ्यो, यस्तो समस्याको बेला चाहिँ जनताले सहयोग गर्दैनन् किन होला भनेको त चुनावको बेला गर्दा रहेछन् यिनले, त्यो चाहिँ रिजर्भ राखेका हुँदो रहेछन्। आज चुनावको बेलामा गरे त्यसको रिजल्ट पाइराखेका छन्। अब जनता अहिले पनि जनता सुध्रिने अवस्थामा देखिएको छैन भनेको भन्न र गर्न चाहिँ गाह्रो रहेछ है। किनभने अर्को प्रसङ्गको कुरा गर्ने हो भने विशेष गरी एमसिसीकै विषयमा पनि तपाईँले चर्को विरोध गर्नुभयो। तपाईँका पछाडि धेरै मानिसहरू देखिए पनि होइन, चर्को विरोध भयो। तर खै त अहिले एमसिसीको कुरा कतै सुनिन्छ होइन। एउटा नेपालमा चाहिँ के छ भने हामी राजनीतिक चाहिँ सीमित व्यक्तिहरूको ग्रुपभित्र गरिरहेका छौँ। अब अहिले पछिल्लो यदि डाटालाई यदि मैले एनालाइसिस गर्ने हो भने मैले एउटा डाटा प्रस्तुत गर्छु तपाईँलाई छर्लङ्गै पार्नका लागि। अब यो पछिल्लो डाटा अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 छ 2078लाई यदि मध्यनजर गर्ने हो भने। झन्डै तपाईँको हाम्रो भोटर सङ्ख्या 1,77,33,723 जना छ। त्यतिमध्ये झन्डै आज मात्र अहिले भोट खसेको भोट चाहिँ कति हो भने 1,13,49,582 भोट हो। झन्डै 63,84,140 जनाले भोट हालेनन्, प्लस नागरिकता दिएको छ जनतालाई। तर
तर ती नागरिक चाहिँ मतदान गर्न पाएका छैनन्। जस्तै 16 वर्षको मान्छेलाई नागरिकता त दियो, तर 18 वर्ष नपुगिकन भोट हाल्न नपाउने नियम बनाए यिनीहरूले भने युवा जनशक्तिलाई भोटबाट पछाडि हटाएको छ। त्यो झन्डै 15 लाख छन्। करिब 75 लाख मान्छेले भोट हाल्दैनन्, जो मान्छे स्वतन्त्र मान्छे हो। ती 75 लाख मान्छेले भोट हाल्दैनन्, ती भोटभन्दा धेरै टाढा छन्, राजनीतिकभन्दा धेरै टाढा छन्, जुन भोट हाल्ने र आफ्नो अधिकार गर्नेमा धेरै टाढा छन्। अब यहाँ के गर्छन्, 35 लाख भोट ल्यायो भने उसको दल के हुन्छ, 2/3 सरकार बन्छ। 35 लाख भोट भनेको टोटल भोटरको कति हो थाहा छ हजुरको? टोटल भोटको जम्मा 19% भोट हो। तपाईँ सम्झिनुहोस् त, जम्मा 19% भोट। 19% भोट ल्याउने मान्छे 2/3 भन्छ। 75 लाख जनताले भोट हाल्दैन। ठीक छ, सन्दर्भ एमसीसीमा फर्कियौ न। हो हैन, एमसीसीमा पनि तर के पाइयो? नै एमसीसीमा पनि के पाइयो भन्ने होइन, के हामीले केही पाउन? तपाईहरुले विरोध गरेको त्यो विरोधको सार्थकता देखियो त? हामीले त्यो विरोधबाट केही पाउला र केही गुमाउला भनेर गरे होइन। त्यो विरोध आज पनि भन्छौँ यो देशको हितमा 6.8 नम्बर बुँदा छैन। यो अहिले पनि हामी विरोध गर्छौँ। हामीलाई भोट हाल्छन् या हाल्दैनन् त्योसँग कुनै सवाल जवाफको विषयवस्तु होइन। त्यसो भए गगन थापाको प्रसङ्ग यहाँनिर जोडौँ। गगन थापाको प्रसङ्गलाई पनि तपाईँले जोड्नु भएको थियो, चरको रूपमा तपाईँले उहाँका विरुद्ध पनि बोल्नु भएको थियो। उहाँको विरुद्धमा विरुद्ध एमसीसीकै सन्दर्भलाई लिएर उहाँको विषयमा पनि तपाईँले अभिव्यक्ति दिनुभएको थियो। के उहाँ निर्लज्ज व्यक्ति नै हो त? यो मैले भन्ने होइन, नेपाली जनताले भने आज नेपाली एमसीसीको बारेमा निन्दनीय हो। अनि एमसीसी यो देशको हित विरुद्धमा छ र म अहिले पनि यहाँबाट भन्न चाहन्छु काङ्ग्रेसका नेता महामन्त्री गगन कुमार थापाज्यूलाई 6.8 नम्बरको बुँदा पढेर सुनाइदिनुहोस्। फैसला जनताले गर्छ, हामीले गर्दैनौँ। त्यसपछि तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ। त्यो यही टेलिभिजनको यही स्टुडियोमा बसेर हजुरले सोध्न सक्नुहुन्छ। 6.8 को बुँदा पढेर सुनाउनुहोस्। ठिक छ, अब तपाईँ पनि चर्को भाषण गर्ने, गगन थापा पनि चर्को भाषण गर्ने, तर भाषणले मात्रै हुँदैन रहेछ भन्ने कुरा त यसपटक काठमाडौँमा जुन किसिमको एउटा स्वतन्त्र उम्मेदवार बालेन शाहको जुन क्रेज देखियो नि, यसले पुष्टि गर्यो नि, होइन? यसलाई मान्न सक्नुहुन्छ? होइन, यस्तो भाषणले मात्र गर्ने होइन भन्ने कुरा होइन। मैले त भाषण मात्र गरे पनि छैन। हिजो कोभिडको बेला हामी नै खटिएर काम गरेका थियौँ। तपाईँले बिर्सिनुभयो जस्तो छ। त्यो दिन तपाईँले सम्झिँदा पनि हुन्छ, जुन कोभिडको बेला हामी कस्तो अवस्था, धेरै मानिसहरू खटिएका छन्, हामी पनि थियौँ। ठिक छ। अनि एनसेलको 62 अर्बको मुद्दा लड्दाखेरि सामान्य थिएन। नागरिकता बेच्न खोज्दाखेरि पनि सामान्य थिएन। वाइट बडी घोटाला पनि सामान्य थिएन। तर अहिले बालेन काठमाडौँमा जुन नतिजा देखिएको छ, यो नतिजा त कहीँ न कहीँ तपाईँ हाम्रै नतिजा हो नि। आज यी पुराना सोच भएका दलका नेताहरूभन्दा वैज्ञानिक सोच भएका र यो राजनीतिक र यो व्यवस्था जुन अहिले लादेका छन् र यो व्यवस्थाका विरुद्धको भोट हो यो। यी जो नेताहरूको जुन पटक पटक जति राष्ट्रघात गरे पनि यिनै नेताहरू चुनेर आउनुपर्ने, जति तपाईँको देशद्रोही गरे पनि यिनै आउनुपर्ने, जति भ्रष्टाचार गरे पनि यिनैले जित्नुपर्ने जुन परम्परा थियो, त्यो परम्परा आज काठमाडौँ मात्र होइन, तपाईँ टेलिभिजनहरूले काठमाडौँ देख्नुहुन्छ, किनकि यो राजधानी हो। र म तपाईँहरूलाई भन्न पनि चाहन्छु, काठमाडौँ मात्र नेपाल होइन, नेपाल दार्चुला पनि हो, नेपाल पूर्वको तपाईँको झापा पनि हो र जुम्ला पनि नेपाल। त्यहाँ हरेक ठाउँमा पनि के छन् आज स्वतन्त्र उम्मेदवारहरू र हाम्रै पार्टीभित्र भएका पनि युवा उम्मेदवारहरू विकल्पको रूपमा राप्रपा पनि उदाउनुको कारण त्यही हो भनेको। जुन हिसाबले मदन दास श्रेष्ठ पनि राप्रपाको तर्फबाट उम्मेदवार बन्नु भएको छ, उहाँलाई चाहिँ तपाईँकै पार्टीका तपाईँ जस्तै चिन्तन भएका व्यक्तिहरूबाट जसले स्वतन्त्रलाई बढी एउटा विकल्पको रूपमा लिइरहेका छन्, उहाँहरूबाट घात भयो भन्न मिल्छ? तपाईँले घात भन्दा पनि त्यो मिसअन्डरस्ट्यान्डिङ भएकै हो। यो कुरामा मैले व्यक्तिगत कुरा यदि खोल्ने हो भने बालेन शाहको विषयमा मैले कुरा पनि गरेका थिएँ। बालेन शाहज्यूसँग मेरो कुराकानी पनि भएको थियो। सम्भवतः त्यसपछि अन्य केही अभियन्ताहरू जो छन्, आज यादवलाल कायस्थहरू, त्यसपछि अन्य केही युवा साथीहरू छन्, तिनीहरूसँग पनि कुरा गर्ने भन्ने कुरा थियो। तर म कार्यक्रममा बाहिर भएँ, एक्कासै त्यो महानगरपालिकाका उम्मेदवारहरू यो भन्ने आयो। सम्भवतः तपाईँलाई थाहा छ होला, मैले चुनाव प्रचारमा पनि काठमाडौँमा गरेको देखिनु भएन तपाईँले। भनेको तपाईँलाई थाहा थिएन? त्यो चाहिँ अलिकति किनभने युवा जनशक्तिलाई अगाडि बढाउनु पर्छ। मदन दास श्रेष्ठ तपाईँलाई उम्मेदवार बनाउन मन थिएन भन्ने बुझ्नु? मैले मन थिएन भन्न मिल्दैन पार्टीले गरेपछि, होइन? तर चाहिँ पार्टीले मनको कुरा आज पार्टीले चाहिँ त्यसमा मिस्टेक, तपाईँलाई मन थिएन भने भनिदिनुहोस्। पार्टीले चाहिँ त्यसमा मिस्टेक गरेको हो। किन मिस्टेक गरेको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा तमाम युवा साथीहरू थिए। र अर्को कुरा, स्वयं बालेन शाहलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लड्ने भन्ने सम्मको कुरा महामन्त्रीजीसँग मैले गरे पनि थिएँ।
भनेको प्रस्ताव लगेर गइदिनु भएको थियो बालेन शाहलाई त्यहाँ राप्रपाबाट उठाउने भन्ने किसिमको छलफल भएको थियो मैले चाहिँ गरेको थिएँ तपाईँले मैले गरेको थिएँ र त्यो कुरा बलेन शाहसँग मैले गरे पनि थिएँ अनि के भयो त्यस पछाडि बलेन शाह र मेरो भेट्ने भन्ने कुरा थियो म चाहिँ आमसभामा बाहिर दौडै हुनु पर्यो अनि मेरो चाहिँ टाइम अभावका कारणले त्यति भेट भएन र त्यस पछाडि 81 रापरपाले चाहिँ अन्य उम्मेदवारहरू खडा गरे भने मदन दास श्रेष्ठको हिसाबमा उहाँ इन्टेलेक्चुअली रूपमा उहाँको जुन हिसाबमा उहाँको इमान्दारिता छ त्यो इमान्दार अहिले पनि कुनै राजनीतिकमा अहिलेका युवामा पनि देख्न पाउनुहुन्न तपाईँले उहाँ इमान्दार हुनुहुन्छ तर अहिलेको युवा जनशक्तिले चाहिँ युवा चाहेको भन्ने कुरा पुष्टि गरिदिएको छ सम्भावना कति थियो उहाँ राप्रपामा उठ्ने सम्भावना चाहिँ कति थियो यदि तपाईँ बाहिर व्यस्त मलाई थाहा पनि त्यसको सम्भावना मलाई त मदन दास श्रेष्ठ राप्रपाको सदस्य हुन् भन्ने पनि थाहा थिएन त्यो पनि थाहा थिएन वास्तविक कुरा मैले अब मलाई त हुन् भन्ने पनि थाहा थिएन मैले त 81 पत्रिकामा हेरेपछि ओहो काठमाडौँ महानगरपालिकामा पार्टीले उहाँलाई उठाएछ को उठेछन् भनेको अनि मैले सोधे पनि थिएँ मदन दास दाई पनि हाम्रो पार्टीको सदस्य हुनुहुन्थ्यो र भनेको पहिला हुनुहुन्थ्यो भन्ने कुरा भयो अब त्यो अनएक्सपेक्टेड भयो त्यहाँ मात्र होइन अन्य महानगरपालिका र नगरपालिकामा जुन भयो त्यो युवा साथीहरूलाई अगाडि बढाउन नसक्नु पनि हाम्रो कमजोरी त आज देखियो नि त त्यो कमजोरी चाहिँ अब आउने सङ्घमा हुँदैन अब केपी ओलीको गृह जिल्लाको कुरा गरौँ विशेष गरी त्यहाँ पनि बडो रोचक देखिएको अवस्था छ दमकमा राप्रपालाई हराउन काङ्ग्रेस र एमाले जिताउन चाहिँ राप्रपालाई जिताउन त्यहाँ काङ्ग्रेस र माओवादी चाहिँ मिल्ने लागि परेका छन् होइन अर्कोतर्फ त्यही कचना कवलमा चाहिँ जुन किसिमको एउटा राप्रपा विरुद्ध सबैको चाहिँ 17वटा दलको मोर्चाबाट यो किसिमको परिस्थिति बडो रोचक देखियो अनि फेरि यो चाहिँ बडा रोचक पनि लाग्छ र अर्को कुरा रापरपाको एजेन्डामा चाहिँ पार्टी आयो कि भन्ने पनि लाग्छ हो यही त अघि तपाईँले सोध्नु भएको थियो नि 2/3 भोट आएपछि तपाईँ 2/3 आएन भने के गर्नुहुन्छ भन्नुभएको थियो नि हामी यही गर्छौँ जब सरकार हाम्रै कारणले बन्ने भयो भने यिनीहरू यति लोभी र पापी छन् कि सत्ताका लागि यिनीहरू जे गर्न पनि तयार छन् अनि हामी सत्ताकै लागि यिनीहरूका लागि देशको माटो सुहाउँदो भूगोल सुहाउँदो र यो व्यवस्था सुहाउँदो र नेपाली जनताको हित हुने कुरा यिनको लोपमा देशको प्रगतिको बाटो यो त अचम्म भएन भने विशेष गरी दमक जस्तो ठाउँमा राप्रपा चाहिँ गणतन्त्रवादीको बोई चढेर हिँड्यो नि त होइन यो त बडो अचम्मको कुरा हामी टाउकोमा बस्यौँ उहाँहरू चाहिँ तल तल हुनुहुन्छ अब भोलि पनि देशमा यही हुने हो भन्ने चाहिँ एउटा लक्षण हो यो भनेको उहाँहरूले तार्न ठाउँ भने के भन्छ उहाँहरूले तार्न खोजेको ठाउँ भने हामीलाई तार्न खोजेको होइन उहाँहरू हाम्रो पछि पछि तारिन खोज्नु भएको राप्रपाको अगाडिको भोट पनि हेर्नुहोस् न त्यहाँ उसमा दमकमा हामी करिब त्यतिखेर पनि सेकेन्ड भएको यत्रो एमालेको लहर चलेको थियो त्यतिखेर भनेपछि अहिले चाहिँ के छ भने अब गृह जिल्लाको कुरामा गर्ने हो भने मैले घोषणा गरेका थिएँ याद छ हजुरलाई डडेलधुरामा गएर हामीले घोषणा गरेका थियौँ के गरेका थियौँ स्वयं शेरबहादुर देउवा प्रधानमन्त्रीको ज्यूको गृह जिल्लाको उहाँको ओडाबाट काङ्ग्रेसलाई हराउँछु भनेको थिएँ आज हराइएको छ उहाँको ओडामा नेपाली काङ्ग्रेस तपाईले जित्नु भयो हामीले हराएको दाबी गर्नलाई तपाईले जित्नु भएको छैन त्यहाँ सहयोग कसले गरेको छ भनेर बुझ्दा पनि त हुन्छ त्यहाँ बुझ्दा हुन्छ नि करुवालाई कसैले सहयोग गरेको देउबाको त्यहाँ पार्टी आफ्नै ओडामा हार्नुमा राप्रपाको हात छ हैन त यही बुझ्नु हात हैन हाम्रो त वार्ता पनि भएको हो यो विषयमा वार्ता नै भएको छ खखडा मल्लज्यूसँग त हामी बसेर कुरा पनि गरेका छौँ त र आज त्यहाँ किनभने त्यहाँको जनताले भनेको कर्णमण्डललाई अब तपाईहरु राप्रपामा ल्याउँदै हुनुहुन्छ हैन उहाँको एजेन्डा चाहिँ राप्रपाकै छ अब उहाँले के गर्नुहुन्छ त्यो भोलिको विषयवस्तु कतिको पोजिटिभ देख्नु भएको छ खडमल्लजी यो राष्ट्रको हितमा काम गर्ने मान्छे हुनुहुन्छ यो मुलुकको हितमा काम गर्ने मान्छे हुनुहुन्छ र उहाँ नेपाली काङ्ग्रेसको दुई पटक सभापति निर्वाचित हुनुहुन्छ जिल्लाको तर एउटा प्रजातन्त्रको वकालत गर्ने पार्टीले अप्रजातान्त्रिक गतिविधिबाट उहाँलाई कारबाही गरेको छ त्यही भएर यहाँबाट थाहा हुन्छ कि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक छैन यो अहिले बिल्कुलै अप्रजातान्त्रिक गतिविधिमा गइरहेको छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ अब राजनीतिकमा कसले के गर्यो र कसले कता गर्यो भन्नुभन्दा पनि यो मुलुक बनाउनेतिर अब हामी हिँड्नुपर्छ हेर्नुहोस् तपाईँ र हाम्रो भविष्य त बर्बाद छ आँखा चिम्म गरेर सोच्नुहोस् त हामी अहिले 30-32 वर्षका भयौँ अहिले करिब करिब म पनि 30 भएँ तपाईँ पनि त्यही एजमा हुनुहोला आज नेपालको 50औं लाख युवाहरू 32-33 वर्षको छ ती सबै युवाको भविष्य बर्बादतिर जाँदैछ श्रीलङ्काको हालत नेपाल बन्दैछ यो हालतबाट निकास गर्नका लागि राजनीतिक भित्रको परिवर्तन अब आवश्यक छ ठीक छ अब चितवनतर्फ लागौँ चितवनमा पनि बडो विचित्र देखिएको छ विशेष गरी दमकमा जे देखिएको छ त्यसको ठिक उल्टो तपाईहरु एमालेको सारथी बन्नु भएको छ सहयोगी दल यस्तो किन हैन यस्तो मुख्य कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले
अहिले एउटा कुरा चाहिँ के उद्घोष गरेको छ, यो त हाम्रो क्षमताको कुरा हो नि त। हाम्रो कुरालाई मान्ने उहाँहरू कस्तो, अब स्वयं दमकमा हामी एमालेका विरुद्धमा खडा छौँ, चितवनमा स्वयं हामीलाई सहयोग गर्नेका विरुद्धमा खडा छौँ। अब यो कहाँ भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले कहीँ न कहीँ देशको नेतृत्व लगिसक्यो भन्दा हुन्छ, किन हाम्रो एजेन्डामा उहाँहरू हेर्नुभयो नि त। चितवनमा पनि करिब करिब तर यो त आलु जस्तो भएर भने तरकारीको त्यो राजा भनिन्छ नि, आलु जहाँ पनि मिल्ने होइन, जेमा पनि तर एउटा कुरो यस्तो नि, राजा त राजा हो नि, जेमा पनि फिट होइन। आलु भएन भने तरकारीको स्वाद हुँदैन, रापरपा भएन भने अर्थात् राष्ट्रवादीहरू भएनन् भने यो देशको स्वाद पनि हुँदैन। संसारका कुनै पनि देशमा राष्ट्रवादीहरूको आवश्यकता हुन्छ, चाहे आज विश्वको सबभन्दा उद्धारतिर गएको बेलायतको कुरा गर्नुहोस् या तपाईँको सबभन्दा कट्टरपन्थीतिर गएका साउदी अरबका कुरा गर्नुहोस्, राष्ट्रवादी बिना मुलुक बन्दैन, संसारका कुनै पनि देश छैन। भनेको सबैभन्दा तपाईँलाई चाहिँ यो तिरस्कार गर्नुपर्ने पात्र चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँको छोरीलाई हराउनु पर्ने जुन किसिमको एउटा तपाईँहरूको यसलाई त्यसरी लिन सकिन्छ हामीले? सकिँदैन। किन सकिँदैन भने उहाँहरूको व्यक्तिगत कुरामा हामीलाई कुनै लेना पनि छैन, देना पनि छैन। तर उहाँहरूले यत्रो वर्षसम्म जुन एउटा अराजकताको राजनीति गर्नुभयो, जुन हिंसात्मक राजनीतिलाई राजनीतिक भनेर जुन जनतालाई भ्रमित गर्नुभयो, केही सीमित व्यक्तिहरू उहाँले हिँडेर लानुभयो, जुन हिसाबले देशभरि हत्या र हिंसा मचाउनु भयो, त्यो चाहिँ सम्भवतः यो नेपाल र देशको हितमा थिएन। यसको फैसला हामीले गर्ने होइन, नेपाली जनताले गर्दछ। ठिक छ, अब अर्को प्रसङ्गतर्फ लागौँ। अब कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ हामी। अब यो प्रसङ्ग पनि छुटाउनै नहुनेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ भोलि लुम्बिनी भ्रमणमा आउँदै हुन्छ होइन। भारतले त आफैले चाहिँ नक्कली बुद्ध जन्मस्थल बनाएको चर्चा पनि यसअघि चुलिएको थियो, बुद्धवाज बडी नेपाल भन्ने सबैलाई थाहा हुँदाहुँदै पनि यो क्याम्पेन हामीले रेगुलर रूपमा गरिरहनु पर्ने स्थिति जुन देखियो। अब लुम्बिनीमा बुद्ध जयन्ती मनाउन आउने कुरामा चाहिँ कुनै कैफियत तपाईँ देख्नुहुन्छ कि अथवा के छ त? होइन, भ्रमणलाई तपाईँले कसरी? मुख्य कुरा चाहिँ नेपाल सरकारले चाहिँ भारतको एउटा प्रधानमन्त्री आउँदैछन् होइन, कार्यकारी हुन्। प्रधानमन्त्री आउँदाखेरि बुद्ध जयन्तीको दिनमा नेपाल आउनु, त्यो पनि हिन्दू धर्म मान्ने मान्छे अथवा बुद्ध हिन्दू वैदिक सनातन किराँत हामी सबै एउटै ओमकार परिवारभित्र हो। आउने भन्ने कुरालाई यदि धार्मिक रूपमा दर्शन गर्न आउनु भएको छ भने यसमा आपत्ति मान्नुपर्ने विषयवस्तु छैन, तर राजनीतिक रूपमा आउनुभएको छ भने त्यो चाहिँ हाम्रो आपत्तिको विषयवस्तु रहन्छ। र अर्को कुरा के रहन्छ भने धार्मिक रूपमा त कुनै पनि व्यक्ति आउन पाइयो, चाइनाको राष्ट्रपति पनि भोलि नेपालमा आएर दर्शन गर्न पाइयो, तर बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भन्ने कुरा चाहिँ मोदीको मुखबाटै नेपालको प्रधानमन्त्रीले चाहिँ भन्न लगाउनुपर्छ। त्यस्ता हाम्रा विशेष गरी यसअघिका प्रकरणको कुरा गर्ने हो भने जयसिंह धामादेखि कालापानीसम्मका हाम्रा चित्त दुखाइ भारतसँग छन् होइन। त्यो एजेन्डा त प्रधानमन्त्रीले भारतमा गएको बेला या भारतको प्रधानमन्त्री नेपाल भ्रमण आएको बेला उठाउनु पर्ने कुरा हो, तर नेपालको प्रधानमन्त्रीले कहीँ कतै उठाएन। कतिसम्म भयो भने देशको प्रधानमन्त्री एउटा भारतीय राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा चिया खान जानुभयो, सिङ्गो देशको बेइज्जत गर्नुभयो। त्यही भएर त राजा चाहियो यो देशमा। राजाले एउटा कुरा चाहिँ गर्दैनन् कहिले पनि, संसारभरिको कुनै देशको राजाले गरेको छैन। एउटा मुलुक बेच्ने कुरा, मुलुकको अस्तित्व समाप्त पार्ने कुरा र यो राष्ट्रको शिरलाई झुक्काउने कुरा चाहिँ संसारका कुनै पनि देशका राजाले गर्दैन। त्यो नेपालबाट पनि सम्भव थिएन। त्यही भएर नेपालमा राजतन्त्रको अन्त्य गरे। हस् ज्ञानेन्द्रजी, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले अन्तर्वार्ता विशेष बनायौँ र विशेष गरी पछिल्लो अवस्थामा जुन हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी अघि बढिरहेको छ र स्थानीय चुनावको प्रसङ्गलाई पनि हामीले यहाँनिर जोड्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेसम्म जुन हिसाबले विशेष गरी सुशासन भ्रष्टाचारका मुद्दाहरूलाई अगाडि बढाइरहेको छ, यो अवस्थामा कतिको आफ्ना मुद्दाहरूमा सशक्त ढङ्गले अगाडि बढिरहेको छ यसबारे पनि हामीले कुराकानी गऱ्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको मतगणनामा अहिलेसम्म देखिएका मत परिणामलाई पनि थोर बहुत हामीले विश्लेषण गर्ने प्रयास गऱ्यौँ। आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हामी निरन्तर रूपमा मतगणनाको अपडेट यहाँहरूलाई मिसन 753 मार्फत दिइ नै रहेका छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।